सुरु भए अब दुध दुनु गाई पालेपछि यस्तो पाल्नुपर्छ है दुध बेचेर खानु पुग्छ अन्त दिन्छ दुध अन्त 10 लिटर बाल्टी है यो 10 लिटर बाल्टी छ दुध पुरै छ यस्तो आउँछ माल अन्त छै गाडी भन्दा ज्यादा दिन्छ गाडीले भन्दा ज्यादा कमाइदिन्छ यसले फेरि अहिले बिहानै 600 रुपियाँ ल्याइहाले अब महिनामा जोड्नुहोस् न कति आउँछ 18,000 दिँदैछ यसले महिनामा यसले कति खान्छ त 2000 को खान्छ हो दाना राम्रो दिन्छ दुध चाहिँ महिलाको सम्पत्ति यति नै छ यस्तो आउँछ अन्त खै बच्चालाई नि त दिनु पर्यो फेरि हो यो 10 लिटर बाल्टी है हो राम्रो छ है गाई पालिने दुध अहिले हारालुस छ तपाईको हो हात दुख्छ अन्तखेरि आम्मामा साह्रो पर्छ नि ओह आम्मामा हत्तै त हुन्छ 8-9 लिटर दुध दुनुपर्छ भने बिहान एकखेप बेलुका 2 टाइम गरेर झन्डै 18-19 लिटर जस्तो दुध दिन्छ यसले देख्नुभयो 9 लिटर टक्कै दुध दिन्छ अब यसलाई दिनुपर्छ यसलाई देख्नुभयो यो फुच्चीलाई पनि दिनुपर्छ अन्त फुच्चीलाई दिएर हो लु खाऊ जाऊ यसले खान्छ 1-1.5 लिटर अन्त के गर्नु यस्तो छ है